Hello friends, welcome to my channel. And in this video tutorial, we will talk about the different types of abortion and how to manage them. हैन यो भन्दा पहिलाको भिडियोमा हामीले पढ्यौं कि what were the definition of the abortion, that is miscarriage, and what were the causes. Now in this video we will learn about the different types. So let's go to the first type, that is threatened abortion. So let's start threatened abortion. So threatened abortion is actually most common type of abortion. In this abortion what happens, the process of miscarriage has started but not progressed and recovery of pregnancy is possible. So यो स्टेट में के हुन्छ त जुन मिसक्यारेज को प्रोसेस जुन छ, एबोर्सन को प्रोसेस जुन छ त्यो सुरु भइसकेछ तर त्यो प्रोग्रेस भएको छैन हैन, एन्ड यति बेला प्रेग्नेन्सी कन्टिन्यू गर्न सकिन्छ हैन. सो रिकभरी इज रिकभरी स्पेशल जुन हामी जुन ट्रिटमेन्ट गर्नुपर्ने त्यो ट्रिटमेन्ट यदि गर्छौं भने रिकभरी अफ प्रेग्नेन्सी पोसिबल हुन्छ. अब यति बेला फिमेल जुन हुन्छ हैन, त्यो फिमेल के क्लिनिकल फिचर लिएर आउँछ त, सी कम विथ द क्लिनिकल फिचर्स अफ ब्लिडिङ पर भेजाइनम हैन, ब्लिडिङ पर भेजाइनमबाट भेजाइनाबाट ब्लिडिङ भइराको भएर हिस्ट्री लिएर आउँछ. तर जुन ब्लिडिङ हुन्छ त्यो धेरै एक्सेसिभ ब्लिडिङ हुँदैन, द ब्लिडिङ इज भेरी माइल्ड. सो माइल्ड ब्लिडिङ हुन्छ जुन आफै स्टप हुन्छ हैन, विच स्टप स्पोन्टेनियसली, र पेन पनि खासै हुँदैन. सो इट इज अलमोस्ट पेनलेस, तर कहिलेकाहीँ माइल्ड ब्याकएकहरू जस्तो ढाड दुख्नेहरू हुन सक्छ. अब अन भेजनल एक्जामिनेसन, भेजाइनाको एक्जामिनेसन गरे भने हैन के देखिन्छ त, जुन सर्वाइकल ओएस हुन्छ, यो जस्तो यो युटेरस भयो हैन, यो सर्भिक्स भयो भने यो सर्भिक्सको यो एक्सटर्नल ओएस जुन हुन्छ यो क्लोज हुन्छ हैन. सो यो सर्भिक्स छ भने यो एक्सटर्नल ओएस के हुन्छ, क्लोज. सो सर्वाइकल ओएस के हुन्छ, क्लोज हुन्छ. सर्वाइकल ओएस क्लोज हुनु भनेको के छ कि अहिलेसम्म कन्सेप्सनको प्रोडक्ट्सहरू पास भएको छैन. सो भेजनल एक्जामिनेसनमा हामी भेजाइनामा चाहे सर्भिक्सतिर कुनै पनि प्रोडक्ट्स अफ कन्सेप्सनहरू देख्दैनौँ, तर सर्भिक्सलाई अनि सर्भिक्सलाई टच पनि गर्दाखेरि केही किसिमको टेन्डरनेसहरू चाहिँ सर्भिक्समा हुँदैन है. सो दिस वेयर द फिचर्स विच विल गेट इन द भेजनल एक्जामिनेसन. सो यस्तो पेसेन्टहरुमा चाहिँ एब्डोमिनल एक्जामिनेसन गर्दाखेरि जुन हामीले एब्डोमेनमा लोअर एब्डोमेनमा पाल्पेट गर्छौं भने हामीले के हेर्छौं कि द साइज अफ युटेरस इज करेस्पोन्ड टु द गेस्टेशनल एज. जे गेस्टेशनल एज हुन्छ त्यसकै अनुसार युटेरसको साइज भएको हुन्छ. युटेरसको साइजमा केही पनि गडबड चाहिँ भएको हुँदैन हैन. देयर विल बी नो डिक्रिज इन द साइज अफ युटेरस, इट करेस्पोन्ड्स टु द गेस्टेशनल एज. अर्को कुरा तर डिफ्युज युटेराइन टेन्डरनेसहरू हुन सक्छ हैन, एब्डोमेनतिर त्यसरी छाम्दाखेरि उसले पेन महसुस हुन सक्छ. अब अल्ट्रासोनोग्राफी गर्दाखेरि हैन, ट्रान्सभेजनल सोनोग्राफी जुन हामी भेजाइनाबाट सोनोग्राफी गर्न खोज्छौं, सो त्योबाट ट्रान्सभेजनल सोनोग्राफी र अल्ट्रासोनोग्राफीहरुमा हेर्दाखेरि चाहिँ हामीले के हेर्छौं कि वेल्ड फर्म गेस्टेशनल, अल्ट्रासाउन्डमा के हुन्छ त यसरी गेस्टेशनल रिङ मजाले बनेको चाहिँ देखिरहेको हुन्छ र सेन्टर इम्ब्रायो जुन बिचमा छ यहाँबाट इकोहरू आइरहेको हुन्छ. इकोहरू के हुन्छ, आइरहेको हुन्छ. सो इकोहरू आइरहेको छ हैन, यहाँबाट कार्डियक मोसनहरू भइरहेको हुन्छ. सो कार्डियक मोसन भइरहेको छ, इकोहरू त्यहाँ आइरहेको छ भने अरु गेस्टेशनल स्याकहरू राम्ररी बनेको देखिरहेको छ भने इट इन्डिकेट्स द फिटस इज लाइभ फिटस. द फिटस इज लाइभ. सो लाइभ फिटस हुन्छ अल्ट्रासोनोग्राफीमा. इट मिन्स के फिटसले केही पनि प्रब्लम अहिलेसम्म चाहिँ भएको चाहिँ छैन है. अब के छ कि थ्रेटेन्ड एबोर्सनको इन्भेस्टिगेसनमा हामीले जस्तो मेन इन्भेस्टिगेसनहरू भनेको त तपाईलाई थाहा भइसक्यो. मेन इन्भेस्टिगेसनहरू भनेको अल्ट्रासोनोग्राफीहरू भयो, क्लिनिकल एक्जामिनेसन, भेजनल एक्जामिनेसन, एब्डोमिनल एक्जामिनेसनहरू भयो. तर हामी रुटिन इन्भेस्टिगेसन जस्तो हेमोग्लोबिन, आरएच फ्याक्टर हैन, एबिओ ब्लड ग्रुपिङहरू गर्छौं. अब यसको म्यानेजमेन्टमा के गर्न सकिन्छ त, सबभन्दा मेन म्यानेजमेन्ट यसको यो भनेको एबोर्सन चाहिँ भकै हैन हैन, यो भनेको जस्ट तपाईले थ्रेट दिएको हो कि अब यसलाई यसपछि पनि हेलचक्राइ गरे भने के हुन सक्छ त, एबोर्सन चाहिँ हुन चाहिँ सक्छ है. सो म्यानेजमेन्टमा के भन्छ त, सबभन्दा पहिला म्यानेजमेन्टमा बेड रेस्ट हुनु पर्यो हैन, कम्प्लिट बेड रेस्ट हुनु पर्यो फर एटलिस्ट 2 वीक्स. 2 वीक्स को लागि कम्प्लिट बेड रेस्ट हुनु पर्यो. अर्को 2 वीक को लागि एभोइड सेक्सुअल एक्टिभिटीज हैन, एभोइड सेक्सुअल एक्टिभिटीज. 2 हप्ताको लागि सेक्सुअल एक्टिभिटीजहरु एभोइड गर्ने, कम्प्लिट बेड रेस्ट गर्ने र पेनहरु भइराछ भने पेन रिलिफ बाइ डायजेपाम हैन, डायजेपामले पेन रिलिफ गर्ने. यो कति लिने त 5 mg बीडी दिनभरिमा 2 चोटी लिने हैन. सो यति गरेपछि यसको म्यानेजमेन्टमा अरु खासै केही पनि चाहिदैन है. नाउ वी विल टक अबाउट इनइभिटेबल एबोर्सन. अब अर्को एबोर्सनको कुरा गर्छौं जसलाई भन्छ हामी भन्छौं इनइभिटेबल एबोर्सन. नामैले भनेको छ कि एबोर्सन अब भएरै छोड्छ. सो द प्रोसेस अफ एबोर्सन इज स्टार्टेड. एबोर्सनको प्रोसेस स्टार्ट भइसक्यो
एन्ड इट इज प्रोग्रेस्ड अल्सो होइन। सो द प्रोसेस इज प्रोग्रेस पनि भइरहेछ र नाउ द कन्टिन्युएसन अफ प्रेग्नेन्सी इज नट पोसिबल। इट मिन्स नाउ यु हेभ टु स्टप द प्रेग्नेन्सी ओर यो यु हेभ टु स्टप द प्रेग्नेन्सी नभनौँ, सिम्पली के बुझौँ कि अब चाहिँ एबर्सन हुन्छ अनि फिटसको लस हुन्छ अनि प्रोसेस स्टार्ट भइसक्यो र प्रोग्रेस पनि भइरहेछ। क्लिनिकल फिचर के लिएर आउँछ पेसेन्ट विल कम अ क्लिनिकल फिचर अफ ब्लिडिङ पर भेजनम, जुन त्यसमा थ्रिटेनमा एकदम माइल्ड थियो भने यहाँ चाहिँ हेभी ब्लिडिङ हुन्छ र जुन पेन हुन्छ त्यो पेन के हुन्छ त लोवर एब्डोमेनरमा होइन, द्याट इज सुप्राप्युबिक एरियामा कोलिकी पेन भनेको इन्टरमिडिएट टाइप अफ पेन हुन्छ, पेन हुने छोड्ने पेन हुन्छ र पेन ब्याकतिर रेडिएट पनि गर्छ। सो कोलिकी पेन हुन्छ होइन र पेन ब्याकतिर रेडिएट पनि गर्छ अन भेजनल एक्जामिनेसन र त्यस्तो पेसेन्टलाई होइन। सो यसमा के भयो त पेन बढी जस्तो यस्तो थ्रिटेनमा पेन कम थियो होइन, ब्लिडिङ कम थियो, यहाँ पेन बढ्यो ब्लिडिङ पनि बढ्यो र भेजनल एक्जामिनेसन गर्दाखेरि के देखियो कि जस्तो त्यहाँ भेजनल एक्जामिनेसन गर्दाखेरि सर्भाइकल ओएस क्लोज थियो भने यहाँ सर्भाइकल ओएस ओपन छ होइन। सर्भाइकल ओएस ओपन भइसक्यो भनेपछि के भयो त यसरी अब सर्भिक्स ओपन भइसक्यो। यो सर्भिक्स ओपन भइसक्यो भनेपछि के भयो त अब यहाँबाट फिटसको पार्टहरू होइन ब्लड सलड फिटसको पार्टहरू सबै यताबाट गइरहेछ, त्यही भएर प्रोडक्ट अफ कन्सेप्सन प्रेजेन्ट द सर्भाइकल, त्यही भएर सर्भाइकल कनाल र भेजनल वालहरूमा भेजाइनामा प्रोडक्ट्स अफ कन्सेप्सनहरू मतलब फिटसको प्रोडक्टहरू चाहिँ अब गएको चाहिँ प्यासेज भएको चाहिँ हामी हेर्न चाहिँ सक्छौँ है। अब यहाँ एब्डोमिनल एक्जामिनेसन गर्दाखेरि यहाँ पनि के हुन्छ त डिफ्युज युटेराइन टेन्डरनेसहरू हुन्छ होइन। अर्को अब प्रोडक्ट अफ कन्सेप्सनहरू त तल गइरहेको छ, त्यही भएर युटेराइन साइजहरू अब घट्न थालिसक्यो होइन। जस्तो त्यहाँ फिटसको केही पनि कन्सेप्ट प्रोडक्टहरू बाहिर गएको पासेस भएको थिएन, तर यहाँ त प्यासेज भइरहेछ, त्यही भएर युटेराइन साइजहरू घट्न थाल्छ। अर्को युट्रस सानो हुँदैखेरि भने युट्रस अब पहिलाभन्दा ग्लोबुलर हुन थाल्छ, हार्ड हुन थाल्छ र युट्रसले प्रोडक्ट अफ कन्सेप्सनलाई फाल्नको लागि युट्रस कन्ट्राक्टिङ नेचरको भइरहेको हुन्छ होइन। सो युट्रसको त्यही कन्ट्राक्टिङ नेचरको भइरहेको हुन्छ। अब अल्ट्रासोनोग्राफीमा के देखिन्छ कि र अल्ट्रासोनोग्राफीमा पनि के हुन्छ त प्रोडक्ट्स अफ कन्सेप्सन, जुन कन्सेप्सनको प्रोडक्ट्स हुन्छ जुन फिटल टिस्युहरू हुन्छ होइन, जुन चाहिँ इम्ब्रायोको टिस्युहरू भयो त्यो टिस्युहरू सर्भाइकल क्यानलहरू इन्टर गरेको देखेको पाइन्छ। अब लेट्स टक अबाउट द म्यानेजमेन्ट। इनइभिटेबल जुन के भन्छ एबर्सन छ त्यसको चाहिँ म्यानेजमेन्टमा मेनली त्यो हेरेर दुईवटा कुरा छ, एउटा जेनरल ट्रिटमेन्ट एउटा एक्टिभ ट्रिटमेन्ट। जेनरल ट्रिटमेन्ट जति बेला गरिन्छ मेनली गरेर जेनरल ट्रिटमेन्ट हामी पेसेन्टलाई फोकस गर्छौँ ब्लिडिङलाई स्टप गराउनको लागि। सो ब्लिडिङलाई स्टप गर्नको लागि हामी 0.2 mg मेथर्जिन दिन्छौँ। यसले के गर्छ युट्रसलाई कन्ट्र्याक्ट गराउँछ र ब्लिडिङलाई रोक्छ। अर्को के गर्न सक्छौँ जुन ब्लड लस भइसक्यो त्यो ब्लड लसको कारणले के हुनसक्छ त हाइपोभोलिमिक सकमा जान सक्छ, त त्यसलाई करेक्ट गर्न हामीले आइभी फ्लुइड्सहरू दिन सक्छौँ, चाहे ब्लड ट्रान्सफ्युजन गर्न सक्छौँ। अब लेट्स गो टु द एक्टिभ ट्रिटमेन्ट। सो अब एक्टिभ ट्रिटमेन्टमा के छ कि इफ द फिटस को जुन एबर्सन छ अब त्यो फिटस जुन छ त्यसको डेथ चाहिँ यो जुन प्रोसेस छ त्यो 12 हप्ताभन्दा पहिल्यै छ भने गेस्टेसनल जुन एज छ त्यो 12 विकभन्दा बिफोर छ भने नाउ फर्स्ट अफ अल वी हेभ टु डु डाइलेसन। हामी के गर्ने सर्भाइकल क्यानललाई डाइलेसन गर्ने, त्यसपछि कन्टेन्टलाई इभ्याकुएसन गर्ने र बचेको केही कन्टेन्ट छ भने त्यसलाई क्युरेटेज गर्ने र योहरू चाहिँ जेनरल एनेस्थेसिया आजकल स्पाइनल एनेस्थेसियाको अन्डरमा चाहिँ गरिन्छ। अब अर्को के गर्यो अब यदि 12 हप्ताभन्दा पछि भइसकेछ भने त्यति बेला जुन फिटस हुन्छ त्यो चाहिँ फिटस आफै पनि एक्सपेल आउट हुन सक्छ। त्यसको लागि सिम्पली हामी के गर्नुपर्छ अक्सिटोसिन हामीले दिनुपर्छ। अक्सिटोसिनले युट्राइन कन्ट्र्याक्सन गराउँछ र सर्भिक्सलाई ओपन गराउँछ, सर्भिक्सको ओएसलाई डाइलेट अझै गराइन्छ। सो अक्सिटोसिन मेडिएटेड डाइलेसन गराउने यो गर्नको लागि हामीले के गर्ने 10 युनिट्स अक्सिटोसिनलाई 500 नर्मल सलाइनमा हालेर दिने र यसले के गर्छ अक्सिटोसिन मेडिएटेड एक्सपल्सन अफ द जुन फिटल टिस्यु छ त्यसलाई एक्सपेल आउट गराइदिन्छ र यही यसको म्यानेजमेन्ट हो। सो अब हामी नेक्स्टको कुरा गर्छौँ इन्कम्प्लिट एबर्सन। सो अब अर्को टपिक छ इन्कम्प्लिट एबर्सन। सो इन्कम्प्लिट एबर्सनमा के हुन्छ कि यहाँ मिसक्यारेज भइसक्यो भनेपछि जुन फिटस छ त्यो फिटस के छ त आफ्नो मदरको जुन प्लासेन्टा होस् चाहे त्यो अब उसको युटेरस भयो त्यहाँबाट डिट्याच भइसक्यो, तर अहिलेसम्म पनि सबै पार्टहरू सबै जुन प्रोडक्ट अफ कन्सेप्सन छ त्यो बाहिर एक्सपेल आउट हुन सकेको छैन। स्टिल सम पार्ट इज लेफ्ट इन द युट्राइन क्याभिटी होइन, त्यही भएर टोटली त एबोर्ट भएन, सबै कुरा त निस्किएन बाहिर एक्सपेल आउट भएन, त्यही भएर यसले के भन्छ त इन्कम्प्लिट एबोर्सन भन्छ है। इन्कम्प्लिट के भन्छ त इन्कम्प्लिट एबोर्सन भन्छ। अब यसमा के हुन्छ त यसमा के हुन्छ त देयर इज ए क्लिनिकल फिचर। पेसेन्ट के क्लिनिकल फिचर लिएर आउँछ त हिस्ट्री अफ फ्लेसी मास पर भेजाइनम, भेजाइनाबाट फ्लेसी मासहरू गएको हिस्ट्री आउन सक्छ। अर्को कुरा पेन इन द लोअर एब्डोमिनल पेन लिएर आउँछ र पर्सिस्टेन्ट भेजनल ब्लिडिङ लिएर आउँछ भनेपछि यहाँ भेजनल ब्लिडिङ पनि हुन्छ र फ्लेसी मास पनि गइरहेको हुन्छ। अब यसलाई हामी अलि अरूबाट कम्पेयर गरौँ भने त्यस्तो यसलाई हामी यदि इनिभिटेबलबाट कम्पेयर गर्छौँ भने इनिभिटेबलमा के थियो कि
फ्लेसी जुन टिस्युहरू थियो त्यो टिस्युहरू जस्ट सर्भिक्सबाट बाहिर आउन लागेको थियो, तर फिमेलले पुरै भेजाइनाबाट पुरै कम्प्लिट टिस्यु गएकै हिस्ट्रीहरू लिएर आउँदैन त्यति बेला होइन। त्यति बेला ब्लिडिङलाई बढी फोकस हुन्छ, भेजनल ब्लिडिङ हुन्छ र जुन प्रोडक्ट कन्सेप्सनहरू छ त्यो युटेरसबाट सर्भिक्सतिर जान थालिसक्यो, तर स्टिल त्यो बाहिरै आइसकेको छैन होइन, बाहिरै भेजाइनाबाट बाहिर आउँदैन होइन। सो मास पर भेजाइनम जुन हुन्छ, फ्लेसी मास पर भेजाइनम, त्यो इनिभिटेबलमा हुँदैन, ब्लिडिङ पर भेजाइनम चाहिँ हुन्छ होइन। तर त्यो मास सर्भिक्सबाट के भइसक्यो, युटेरसबाट के भइसक्यो त, यता बुझौँ यसरी। सो यो युटेरस छ होइन, यो सर्भिक्स छ। इनिभिटेबलमा के भएको थियो कि इनिभिटेबलमा जुन प्रोडक्ट्स अफ कन्सेप्सनहरू थियो त्यो चाहिँ बाहिर आउन लागेको थियो, तर स्टिल एक्सपल आउट भएको थिएन। तर यहाँ के भइसक्यो, यो इन्कम्प्लिटमा प्रोडक्ट्स अफ कन्सेप्सनहरू अब बाहिरै निस्किरहेछ, ब्लड पनि निस्किरहेछ र कन्सेप्सनको पिरियड पनि निस्किन्छ। त्यहाँ चाहिँ ब्लड चाहिँ निस्किरहेको थियो मजाले, तर प्रोडक्ट कन्सेप्सन्स अहिलेसम्म सर्भाइकल कनालहरूमै यताउतिमै बल्ल प्यासेज भइरहेको थियो। यो त्योभन्दा अझै बिग्रियो भने बल्ल यो कन्डिसनमा पुग्ने हो। सो यहाँ चाहिँ ब्लिडिङ मास पर भेजाइनम पनि पास आउट हुन्छ र ब्लिडिङ पनि हुन्छ, दुवै हुन्छ है। तर इनिभिटेबलमा ब्लिडिङको बढी हुन्थ्यो, मास पर भेजाइनमहरू खासै देखेको चाहिँ थिएन। अर्को अब एब्डोमिनल इक्जामिनेसन गर्छु भने होइन, बाहिरबाट जुन एब्डोमिनल इक्जामिनेसन गर्छु भने यहाँ के छ त, अब चूँकि यहाँ पनि ब्लिडिङ भइरहेछ, मासहरू गइरहेछ भने युट्रेन साइज होइन, युट्रेन साइज जुन हुन्छ त्यो स्मलर हुन्छ करेस्पोन्डिङ टु गेस्टेसनल एज होइन, स्मलर करेस्पोन्डिङ टु गेस्टेसनल एज। गेस्टेसनल एज भन्दा युट्रेन साइज चाहिँ सानो हुन्छ एब्डोमिनल इक्जामिनेसनमा। त्यहाँ पनि सानो थियो, इनिभिटेबलमा पनि सानो थियो र यहाँ पनि सानो, तर त्यही के छ कि इनिभिटेबल भन्दा पनि धेरै सानो इन्कम्प्लिट एबोर्सनमा चाहिँ हुन्छ। अब यहाँ चाहिँ भेजिनल इक्जामिनेसन गर्दाखेरि के हुन्छ त, अब यहाँ चाहिँ जुन सर्भिक्स छ, सर्भिक्सको ओएस जुन हुन्छ, यो ओएस होइन, यो ओएस के छ, डाइलेटेड छ यहाँ पनि होइन। सो डाइलेटेड छ चाहिँ ओपेन छ, त्यही भएर त सबै ब्लडहरू कन्सेप्सन्सहरू बाहिर गइरहेको छ। यो इनिभिटेबलमा पनि त्यस्तै थियो, ओपेन थियो चाहिँ डाइलेटेड थियो। अब अल्ट्रासोनोग्राफीमा के हुन्छ त, रिभिल्स इकोजेनिक मास और प्रोडक्ट अफ कन्सेप्सन इन द युट्राइन क्याभिटी, किनभने सबै मास चाहिँ बाहिर गएको चाहिँ छैन, स्टिल केही मास छ। सो अल्ट्रासोनोग्राफीमा इकोजेनिक मासहरू युट्राइन क्याभिटीमा चाहिँ देखिन्छ है। नाउ विल टक अबाउट द म्यानेजमेन्ट। सो यसको इन्कम्प्लिट एबोर्सनको म्यानेजमेन्ट कसरी गरिन्छ कि सबभन्दा पहिला म्यानेजमेन्टमा अब ब्लिडिङ धेरै भएको छ भने यु हेभ टु फर्स्ट अफ अल करेक्ट द हाइपोभोलेमिया। सो करेक्ट हाइपोभोलेमिया गर्नको लागि आइभी फ्लुइड्स दिने, ब्लड ट्रान्सफ्युजनहरू गर्ने। अब ट्रिटमेन्ट अप्सनमा जुन मेन एक्टिभ ट्रिटमेन्ट छ त्यसमा दुईवटा ट्रिटमेन्ट छ, सर्जिकल ट्रिटमेन्ट र मेडिकल ट्रिटमेन्ट। सर्जिकल ट्रिटमेन्टमा सबभन्दा पहिला के छ, इभ्याकुएसन अफ द रिमेन प्रोडक्ट अफ कन्सेप्सन। जुन यो सर्भिक्समा जुन बचेको जुन प्रोडक्ट्सहरू छ होइन, रिमेन जुन प्रोडक्ट्स अफ कन्सेप्सनहरूको प्रोडक्ट जुन छ, त्यो प्रोडक्ट जुन कन्सेप्सनको प्रोडक्ट छ त्यो प्रोडक्टलाई रिमुभ गर्ने। अब रिमुभ कसरी गर्ने त, यदि अर्ली एबोर्सन छ, यदि चाँडै एबोर्सन भएको छ भने त्यति बेला डाइलेसन र इभ्याकुएसन, डाइलेट गर्ने सर्भाइकल कनाल र त्यहाँबाट इभ्याकुएट गर्ने प्रोडक्ट्स अफ कन्सेप्सन अन्डर जेनरल एनेस्थेसिया और लोकल एनेस्थेसिया। यदि लेट एबोर्सन छ भने त्यति बेला के गर्ने त, इभ्याकुएट अन्डर जेनरल एनेस्थेसिया, जेनरल एनेस्थेसियाको अन्डरमा इभ्याकुएट गर्ने र प्रोडक्ट्सहरूलाई के गर्ने, ओभम फोर्सेप चाहे ब्लन्ट क्युरेटको मद्दतले के गर्ने, त्यसलाई रिमुभ गर्ने त्यहाँबाट। र त्यो जुन प्रोडक्ट आयो भने त्यसलाई हिस्टोलोजिकल इक्जामिनेसनमा पनि सेन्ड गर्ने, ताकि त्यो केही क्यान्सरको कुनै रूप लिएको छ कि होइन, कुनै अर्कै प्याथोलोजीहरू छ कि भनेर हामी त्यो गर्न हामी के गर्छौँ त, हिस्टोलोजिकल इक्जामिनेसन सेन्ड गर्छौँ। अब अर्को ट्रिटमेन्ट छ कि मेडिकल ट्रिटमेन्ट। सो के छ मेडिकल ट्रिटमेन्टमा, सो मेडिकल ट्रिटमेन्टमा के भन्छ कि मेडिकल ट्रिटमेन्ट सबभन्दा पहिला ट्याब्लेट मिजोप्रोस्टोल दिन सकिन्छ 200 माइक्रोग्राम भेजाइनामा हालिदिने होइन, र एभ्री 4 आवरमा हामी यो ट्याब्लेट दिइराख्ने। अब मेडिकल ट्रिटमेन्टले कसरी काम गर्छ कि, जस्तो मिजोप्रोस्टोल भनेको प्रोस्टाग्ल्यान्डिन हो। के हो त मिजोप्रोस्टोल, इट इज अ प्रोस्टाग्ल्यान्डिन। र प्रोस्टाग्ल्यान्डिनले के गर्छ त, युटेराइन कन्ट्राक्सन गराउँछ, युटेराइन कन्ट्राक्सन गराउँछ। र युटेराइन कन्ट्राक्सन भयो भने के हुन्छ, जुन प्रोडक्ट्स अफ कन्सेप्सन्सहरू छ, रिमेनिङ रिटेन प्रोडक्ट्स अफ कन्सेप्सन्स चाहे जुन रिमेनिङ प्रोडक्ट्स छ त्यो के हुन्छ, एक्सपेल आउट हुन्छ होइन, एक्सपेल आउट हुन्छ। र एउटा कुरा राम्रो कुरा के छ कि इट हेज अ लेस कम्प्लिकेसन एज कम्पेयर टु द सर्जिकल ट्रिटमेन्ट। सो दिस वाज अल अबाउट द इनकम्प्लिट एबोर्सन। लेट्स गो टु द कम्प्लिट एबोर्सन।
सो यसको म्यानेजमेन्टमा के गरिन्छ कि कुनै पनि किसिमको इन्टरभेन्सनहरू गरिँदैन हैन। अर्को यहाँ चाहिँ हामीले जस्ट ट्रान्सभेजेनल अल्ट्रासोनोग्राफी गरिन्छ टु कन्फर्म कि कुनै प्रोडक्ट अफ कन्सेप्सन त्यहाँ छुटिसकेको छ कि छैन हैन। किनभने फेरि यदि कुनै पनि प्रोडक्ट अफ कन्सेप्सन यदि युट्रेसमा छुटेछ भने त्यसले कम्प्लिकेसन ल्याउन सक्छ, हेमरेज पछि गराउन सक्छ, केही अर्कै गराउन सक्छ। त्यही भएर हामीले के गर्नु पर्यो त जहिले पनि ट्रान्सभेजेनल अल्ट्रासोनोग्राफी गरेर कन्फर्म गर्ने कन्सेप्सन त्यहाँ छ कि छैन। सो हामीसँग अर्को किसिमको एउटा मिसक्यारेज छ जुन यहाँ लास्ट टपिक आजको, द्याट इज मिस्ड मिसक्यारेज। सो मिस्ड मिसक्यारेजमा के भएको छ कि फिटस एक्चुअली डेड भइहाल्छ हैन। सो मिसक्यारेज जुन छ त्यो ह्यापन भइसक्यो तर मदर इज अनअवेयर, तर मदरलाई थाहा पनि छैन कि उसको मिसक्यारेज भइसकेको छ। सो फिटस इज डेड बट रिटेन इनसाइड द युट्रस, तर युट्रसमै छ सर्टेन टाइमसम्मको लागि हैन। तर मदरलाई चाहिँ त्यति राम्ररी थाहा पनि छैन केही पनि भएको। अब क्लिनिकल फिचर्स कि त पेसेन्ट केही पनि फिचर लिएर आउँदैन, जस्ट रुटिन एक्जामिनेसन गर्न आउँछ र त्यति बेला थाहा पाउँछ कि उसको फिटस डेथ भइसकेको छ। चाहे मदर मे कम विथ द फिचर्स अफ थ्रिटेन्ड एबोर्सन, कि त थ्रिटेन्ड एबोर्सनको फिचर्सहरू लिएर जस्तो माइल्ड भेजिनल ब्लिडिङ, माइल्ड पेन यस्तो फिचर लिएर आउन सक्छ। अर्को के हुनसक्छ त क्लिनिकल फिचर यसरी विचार गरेर हेर्दाखेरि हैन, जस्तो अब ब्रेस्ट चेन्जेसहरू चाहिँ जुन ब्रेस्टमा जुन प्रेग्नेन्सी बेला जुन ब्रेस्टमा चेन्जेसहरू देखिन्छ त्यो चेन्जेसहरू रिग्रेस भएको हैन, त्यो चेन्जेसहरू नभएको देख्न सक्छ। अर्को युट्रसमा जुन ग्रोथ हुनुपर्ने त्यो ग्रोथ नभएको, चाहिँ युट्रसको साइज स्मल भएको चाहिँ हेर्न मिल्छ। अनि अब अल्ट्रासोनोग्राफीमा के हुन्छ कि सो अल्ट्रासोनोग्राफी गर्दाखेरि अल्ट्रासोनोग्राफीमा के हुन्छ त इम्प्टी स्याक इन अर्ली प्रेग्नेन्सी। सो इम्प्टी स्याक किन भइरहेको हुन्छ, एक्चुअली फिटस त छ तर इम्प्टी स्याक किन भन्छ कि एक्चुअली फिटस भए पनि न त कुनै फिटल मुभमेन्ट हुन्छ न त कुनै कार्डियक मोसन हुन्छ। सो फिटसबाट कुनै पनि यो जुन सर्भिक्स छ, यो जुन युटेरस छ, युटेरसबाट हामी लाइभ फिटस छ भनेर कसरी भन्थ्यौँ, किनभने जुन स्याक छ त्यो स्याकको बाहिरबाट स्याकको भित्रबाट इकोजहरू आउँथ्यो हैन। इकोजहरू आउँथ्यो भने हामी भन्थ्यौँ कि फिटस चाहिँ लाइभ छ र अर्को कार्डियक मोसनहरू देखिन्थ्यो। तर यहाँ के छ कि अल्ट्रासोनोग्राफीमा इम्प्टी स्याक देखिन्छ तर स्याकभित्र न त कुनै फिटल मुभमेन्ट देखिन्छ, न त कुनै इको देखिन्छ, न त कुनै कार्डियक मोसन देखिन्छ हैन। सो अल्टिमेटली हामी के भन्छौँ कि फिटस चाहिँ छ हैन तर डेड फिटस छ। अर्को डप्लर युएसजी गर्दाखेरि नन अडिबल हट साउन्ड्सहरू राम्ररी अडिबल भएको हामी चाहिँ हेर्दैनौँ हैन, हट साउन्ड्सहरू सुनिँदैन हाम्रो है। सो मिस्ड मिसक्यारेजमा के छ कि मेन कुरा के छ कि मदरलाई केही पनि प्रब्लम भएको छैन, तर त्यही हो कि मदरमा जुन डेड फिटस छ त्यसलाई हामीले रिमुभ गर्नु पर्यो। सो रिमुभ गर्न के गर्न सकिन्छ कि सबभन्दा पहिला युट्रसको जुन वुमेनको गेस्टेसनल एज छ त्यो हेर्ने। यदि गेस्टेसनल एज 12 विकभन्दा कम छ भने वी क्यान गो फर द एक्सपेक्टेन्ट म्यानेजमेन्ट। सबभन्दा सुरुवाती अवस्थामा एक्सपेक्टेन्ट म्यानेजमेन्ट भनेको वेट फर फ्यु डेज ताकि फिटस आफै एक्सपेल आउट होस्। किनभने मोस्ट अफ द फिमेलहरूमा हामी वेट गर्छौँ र वेट गरेपछि के देखिएको छ कि फिटस एक्सपेल आउट स्पोन्टेनियसली, फिटस आफसे आप एक्सपेल आउट हुन्छ बिना केही गरेरै हैन। सो वेट फर द स्पोन्टेनियस एक्सपल्सन अफ फिटस, यो एउटा एक्सपेक्टेन्ट म्यानेजमेन्ट हो। एक्सपेक्ट गर्ने कि फिटस आफै एक्सपेल हुन्छ र त्यो गरेर हामी वेट गर्न सक्छौँ। अर्को के गर्न सकिन्छ, मेडिकल म्यानेजमेन्ट गर्न सकिन्छ। यसमा के गर्ने, मिजोप्रोस्टोल प्रोस्टाग्ल्यान्डिन जुन हुन्छ PGE1 भन्छ, त्यसले 800 माइक्रोग्राम इन्ट्राभेजाइनली दिने, मेनली गरेर पोस्टियर फोर्निक्समा दिने। कहाँ दिने, पोस्टियर फोर्निक्समा। जस्तो अब यो जस्तो युटेरस भयो हैन, यो युटेरस भयो भने युटेरसको यो एन्टेरियर वाल भयो, यो पोस्टियर वाल भयो। सो एन्टेरियर वालको यो यति पार्ट एन्टेरियर फोर्निक्स भयो, यति पार्ट पोस्टियर फोर्निक्स भयो। यो ठाउँमा के गर्ने, राख्ने मिजोप्रोस्टोल 800 माइक्रोग्राम हैन, र रिपिट आफ्टर 24 आवर, 24 घण्टापछि यसलाई रिपिट गर्ने र रिपिट गरिसकेपछि त्यसको नेक्स्ट 48 आवर्सभित्र एक्सपल्सन चाहिँ हुन्छ। तर यदि मेडिकल म्यानेजमेन्ट फेल भयो भने त्यति बेला हामी सक्सन इभ्याकुएसन गर्ने, चाहे डाइलेसन इभ्याकुएसन गर्ने, डाइलेट गर्ने र त्यहाँबाट इभ्याकुएट गर्ने हैन, यो गर्न सकिन्छ। यदि यो कति बेला गर्ने, इफ द मेडिकल म्यानेजमेन्ट फेल्स। अब यदि युटेरस ग्रेटर देन 12 विक छ भने के गर्ने, सो 12 विक बितिसकेपछि 12 विक पछि के गर्ने कि एक्सपेक्टेन्ट म्यानेजमेन्टको लागि नजाने। यति बेला के हुन्छ कि आफै एक्सपेल आउट चाहिँ हुँदैन 12 विक बितिसकेछ, किनभने ठुलो फिटस हुन्छ, एक्सपेल आउट गर्ने गाह्रो हुन्छ, आफै स्पोन्टेनियस एक्सपेल आउट हुन गाह्रो हुन्छ। त्यो केसमा हामी के गर्ने, वी विल गो फर द मेडिकल म्यानेजमेन्ट फर्स्ट। सो इन मेडिकल म्यानेजमेन्ट वी आर फर्स्ट टकिङ अबाउट प्रोस्टाग्ल्यान्डिन। सो प्रोस्टाग्ल्यान्डिन हामीले के गर्ने, 200 माइक्रोग्राम इन्ट्राभेजिनली पोस्टियर फोर्निक्समा हाल्ने र त्यो जुन प्रोस्टाग्ल्यान्डिन छ त्यो के गर्ने त एभ्री 4 आवर्समा हामी त्यसलाई चाहिँ एभ्री 4 आवरमा त्यो
एउटा नयाँ ट्याब्लेट हाल्ने र 5 वटा त्यस्तो ट्याब्लेट हाल्ने र यति गरिसकेपछि एबोर्सन हुन्छ। चाहे हामी यो नगरेर ओक्सिटोसिन 10 to 20 युनिट्स इन 500 ml अफ नर्मल सेलाइन हामी दिन सक्छौँ हैन, यो गर्न सक्छौँ। यदि यो ट्रिटमेन्टहरूले काम गर्ने भने सर्जिकली हामी के गर्ने डाइलेसन एन्ड इभ्याकुएसन चाहिँ गर्न सकिन्छ हैन। सो दिज वर द थिङ्स टु बी डन इन मिसक्यारेज है, मिस्ड एबोर्सनमा चाहिँ यो ट्रिटमेन्टहरू गर्न सकिन्छ। नाउ लास्ट टपिक हामी कुरा गर्छौँ व्हाट आर द कम्प्लिकेसन्स अफ द मिसक्यारेज। सो अब हामी कुरा गर्छौँ व्हाट आर द कम्प्लिकेसन्स अफ मिसक्यारेज। सो इट इज अल्सो इम्पोर्टेन्ट टपिक। सो यो युटेरस छ हैन, यो मैले देखाएको इन्स्ट्रुमेन्ट हो, यो इन्फेक्सनहरू हो हैन। इन्फेक्सनहरूलाई अलिक म यसरी एउटा यस्तो ब्याक्टेरिया जस्तो मानेर इमेजिन गरेर ब्याक्टेरिया भयो हैन, यो इन्कम्प्लिट जुन प्रोडक्ट्स अफ युटेरसहरू छ। सो यदि हामीले युटेरसको प्रोडक्टहरू हैन राम्ररी इभ्याकुएट गरेनौँ भने हैन, इन्कम्प्लिट इभ्याकुएसन अफ युटेरस छ भने त्यति बेला हेमरेज हुनसक्छ, एब्डोमिनल पेन हुनसक्छ, लो ग्रेड फिभर हुनसक्छ। अर्को के हुनसक्छ, यसरी बाहिरबाट इन्फेक्सन्सहरू भित्रतिर गयो भने इन्फेक्सनबाट सबभन्दा पहिला त सेप्टिक एबोर्सन हुन्छ। यदि सेप्टिक एबोर्सन हुन्छ भने त्यसले के गराउन सक्छ त इन्फेक्सनहरूले इन्डोमेट्रियमलाई इन्भल्भ गर्न सक्छ, इन्डोमेट्राइटिस हुनसक्छ। इन्डोमेट्रियमभन्दा बाहिर गयो भने त्यो एराउन्ड युटेरसमा इन्भल्भ इन्फेक्सन गयो भने त्यसलाई के भन्छ त पारामेट्राइटिस भन्छ हैन। र अर्को त्यहाँबाट इन्फेक्सन बाहिरको पेरिटोनियममा जान सक्छ, सो पेरिटोनाइटिस हुनसक्छ। र पेरिटोनियमबाट ब्लड स्ट्रिममा गयो भने सेप्टिसेमिया हुनसक्छ। सो अल्टिमेटली के हुनसक्छ, सेप्टिसेमिया हुनसक्छ। र अर्को एउटा के हुनसक्छ त इन्स्ट्रुमेन्टल, अब यो इन्स्ट्रुमेन्ट छ भने हैन, इन्स्ट्रुमेन्टले के गर्न सक्छ, सो इन्स्ट्रुमेन्ट क्यान कज हैन, इन्स्ट्रुमेन्ट्सहरूले के गर्न सक्छ त सर्भाइकल ट्रमा र सर्भाइकल पर्फोरेसनहरू चाहिँ गर्न सक्छ हैन। सो इन्स्ट्रुमेन्टल इन्जुरी भनेको सर्भाइकल ट्रमा र सर्भाइकल पर्फोरेसनहरू भयो। अर्को कम्प्लिकेसन के हुनसक्छ कि सबभन्दा पहिला जस्तो अब कुनै पनि कुरामा हामीले यदि भिगरस क्युरेटेज गऱ्यौँ हैन, सो क्युरेटेज जुन गरिन्छ युटेरसमा हैन, जुन इभ्याकुएसन क्युरेटेजहरू गरिन्छ, सो त्यो यदि क्युरेटेज यदि भिगरसली गऱ्यो भने के हुन्छ त युटेरसको जुन यो इन्डहरू छ हैन, इन्डहरू छ, यो र इन्ड्सहरू के हुनसक्छ, यसमा एडिसन, मानव यता पनि क्युरेटेज गरेछ भने यो र इन्ड्सहरूमा एडिसन हुनसक्छ। सो एडिसन साइनेकीहरू फर्मेसनहरू भयो भने त्यसलाई हामी त्यो कन्डिसनलाई एसरम्यान सिन्ड्रोम भन्छ। यदि टोटल साइनेकी भयो भने यो हामीले भनिसकेको थियौँ हैन। र अब एसरम्यान सिन्ड्रोम जुन यसलाई भन्छ हैन, यसले के गराउन सक्छ, सेकेन्डरी एमिनोरिया गराउन सक्छ। एमिनोरिया भनेको मेन्स्ट्रुअल अब साइकल हुँदैन हैन। सो मेन्स्ट्रुअल साइकल नभए त अब मान्छे इन्फर्टाइल, फिमेल अनफर्टाइल हुन्छ। सो यसको एउटा कम्प्लिकेसन भनेको इन्फर्टिलिटी पनि हो। सो दिस वाज अल अबाउट द एबोर्सन, इट्स टाइप्स, एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। इफ यू लाइक इट, सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।